हाम्रो कर्ममा जे छ त्यो नमेटिँदो रहेछ, बिछोडिएको मान्छे हत्तपत्त नभेटिँदो रहेछ। श्रीमानले घर छोडेपछि चिया टिपेर गुजारा चलाउँदै एक्लै सङ्घर्ष गर्ने फुलमाया लिम्बूको हृदय विदारक सत्य जीवन कथा। इलामको कन्याम नामै काफी छ, जता हेऱ्यो हरा भरा सुन्दर शान्त वातावरण। कन्याम इलामको नाम नसुन्ने सायद कोही पनि छैनन् होला। कन्याम घुम्न जाँदा स्वर्ग पुगेको महसुस हुन्छ। हजारौँ मनको पीडाहरू अनि वेदनाहरू भए पनि यो ठाउँमा पुगेपछि बडो आनन्द हुन्छ। यो ठाउँमा पुगेर फोटो खिच्ने, घुम्न आउने जो कोही पनि धेरै खुसी हुन्छन्। यहाँको परिवेश, यहाँको सुन्दरतासँग खुब लुकामारी गर्दै रमाउने गर्छन्। कन्याम इलामको जतिसुकै बाटोबाट प्रशंसा गरे पनि कम नै हुन्छ, सायद शब्दको पनि अभाव नै हुन्छ। दर्शकवृन्द, इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 7 बस्दै आउनुभएका फुलमाया लिम्बूको सत्य जीवन कथा भने सुन्दरताले भरिएको कन्याम भन्दा हजारौँ गुणा बेग्लै रहेछ। कर्णबहादुर र फुलमायाको बिहे पश्चात जिन्दगी जसोतसो राम्रै चलेको थियो। छोराछोरी जन्मिए हुर्किए सबै सामान्य चलेकै थियो, तर दशाले घेरिएपछि सोच्दै नसोचेको घटनाहरू आइपर्दो रहेछ यो जिन्दगीमा। फुलमाया र कर्णबहादुरको छोरा अचानक बिरामी पर्नुभयो। धेरै उपचारहरू पनि गर्नुभयो तर केही सिप लागेन। 21 वर्षीय छोराको दुवै मृगौला फेल भएको रहेछ। डाक्टरले अब छोरा बचाउन सकिँदैन भगवान भरोसा भनेर बुबा कर्ण राईलाई डाक्टरले सुनाएपछि कर्णबहादुर आफ्नो पीडाहरू वेदनाहरू सहन नसकेपछि घर छाडेर 81 भाउतारिँदै हिँड्नु भएछ। यता घरमा हस्पिटलबाट फिर्ता ल्याएको छोराको पनि मृत्यु भयो। आजसम्म आइपुग्दा कर्णबहादुर राईले घर छोड्नु भएको 17 वर्ष बितिसक्यो, तर कर्णबहादुर घर फर्केर कहिल्यै आएनन्। दर्शकवृन्द, झिनो आशा राखेर 17 वर्ष अघि बिछोडिएका श्रीमान भेटिन्छ कि भन्दै मिडिया मार्फत फुलमायाले आफ्नो दुःख बिसाउनु भएको छ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्कार दर्शकबिन, इटर न्युजबाट म विक्रम लिम्बू। दर्शकबिन, आज चाहिँ हामी इलामको कन्याममा आएका छौँ। दर्शकबिन, विगत 17 वर्षदेखि बेपत्ता भएका हाम्रा कर्णबहादुर राई बेपत्ता भइसकेपछि आमाले फोन गरेर कर्णबहादुर चाहिँ बेपत्ता भयो, आइदिनु पर्यो, खोजिदिनु पर्यो भनिसकेपछि हामी तिनजुरे अनलाइन टिभी ग्रुप चाहिँ हामी कन्याम आएका छौँ। फुलमाया हाम्रो आमा पनि हुनुहुन्छ यहीँनेरि, र कसरी हराउनु भयो, किन हराउनु भयो भनेर हाम्रा आमालाई सबै सोधिसकेका छौँ। दर्शकबिन, हाम्रो भिडियोलाई अन्त्यसम्म हेरी सक्दो सेयर गर्नु, ताकि हाम्रा कर्णबहादुर बाबा चाहिँ चाँडै भेटियोस्। सक्दो आसाम, दार्जिलिङ, सिक्किममा बसोबास गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सक्दो सेयर गर्नुहुन्छ भने म हार्दिक अनुरोध गर्दछु, किनकि आमाले भनिराख्नु भएको छ आसाम, दार्जिलिङ, सिक्किममै हुनुहुन्छ होला भनेर उहाँले भनिसक्नु भएको छ। तपाईँले मेरो साइडमा देख्नु सक्नुहुनेछ फुलमाया लिम्बू आमाको वास्तविक जीवनमा घटेका घटनाहरू के हुन् र उहाँले हामीलाई किन फोन गरेर बोलाउनु भयो र वास्तवमा उहाँको समस्या के हो र उहाँले कसरी सङ्घर्ष गर्दै आउनु भएको छ। आज हामी यसै सेरोफेरोमा केन्द्रित रहेर आमासँग कुराकानी गर्नेछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। आमा नमस्ते, हजुरलाई स्वागत छ। नमस्ते। हजुरको शुभ नाम फेरि एकचोटि भनिदिनुहोस्। मेरो फुलमाया लिम्बू। फुलमाया लिम्बू, हजुर। यस्तो तपाईँले हामीलाई फोन गरेर बोलाउनु भयो होइन, तपाईँको समस्या चाहिँ के छ नि? मेरो समस्या चाहिँ कस्तो भने, हजुर, मेरो दुई भाइ छोरा र एक बहिनी छोरी हो। ठुलो छोरा 21 वर्षको खसेको, अनि खस्नुभन्दा अगाडि श्रीमान हराउनु भएको, अनि त्यसकै लागि हजुरहरूलाई हामीले फोन गरेर बोलाएको। श्रीमान हराउनु भयो भन्नाले छोरा चाहिँ बितेर, छोरा बितेर चाहिँ हराउनु भएको, नबितिकन हराउनु भएको, साह्रो साह्रो हुँदाखेरि। जस्तो सुरुदेखि भन्नुहोस् न, तपाईँको छोरा चाहिँ के को बिरामी? किडनीको बिरामी, हजुर। अनि उहाँको उपचार गरेर बुवा चाहिँ उपचार गर्दा गर्दै कसरी हराउनु भयो? उहाँलाई के भयो भने, अब आफूसँगको छोरा, हजुर, जाति नहुने रहेछ भन्ने भयो होला, अनि त्यही भएर चाहिँ हराउनु भएको होला।
निको नहुने रहेछ भनेर भन्ने भयो होला अनि अनि त्यतिखेर तपाईहरुले कुन अस्पतालमा लानुभयो त्यो गोपा गोपा हजुर गोपा अनि चाहिँ धरान धरान अनि बुबा चाहिँ वास्तवमा छोरा त ठीक छ उहाँको किडनी फेल भएको रहेछ हैन यसरी हराउनै पर्ने के थियो होला र आमा उहाँलाई है मेरो सोचाइमा त्यही हो अब त्यतिखेर अब पैसा रुपैयाँ थिएन हजुर अनि त्यही भएर आठ नभएर चाहिँ हराउनु भएको होला भन्छु म चाहिँ अब घरमा झैझगडा केही भएको होइन म त्यतिखेर छोरासँगै थिएँ गोपामा हजुर अनि उहाँ चाहिँ यहाँ घरमा हुनुहुन्थ्यो अनि तपाईँको 21 वर्षको छोरा कति वर्षसम्म चाहिँ तपाईँहरूले उपचार गर्नुभयो त त्यतिखेर कति वर्ष मैले त अब यतिखेर जस्तो पैसाको पसाचि थिएन चन्दा सन्दा उठाएर अढाई वर्ष चाहिँ बचाएँ धरान गोपा दुई फेरा डायलासिस गर्नुपर्थ्यो हप्ताको त्यस्तै 5 रुपियाँ 10 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ उहाँको लाउरिनी बहिनीहरूले सहयोग गर्नुभयो चिनजानले गर्दा अनि उनीहरूसँग डुलेर अढाई वर्ष जति चाहिँ बचाएँ अढाई वर्षपछि के भयो त त्यहाँदेखि खस्यो छोरा बित्यो बित्यो अनि बुबा चाहिँ छोरा बित्नुभन्दा अगाडि नै घर छोडेर जानुभयो हजुर अगाडि नै कति भएको थियो त्यतिखेर चाहिँ बुवा घर छोडेर जानुभयो घर छोडेर र त बुढो मान्छेले घर छोडेर जानुभयो त्यतिखेर एक्लै भए पनि म गोपामा बसेर चन्दा चन्दा उठाएर अढाई वर्ष चाहिँ बचाएँ 2.5 वर्ष हजुर बचाउनु भयो अनि त्यसपछि छोराको मृत्यु नै भयो अनि के बुवालाई थाहा छ त छोरा बितेको खै त्यो अब हामीलाई थाहा छैन होइन त्यति अब अहिलेसम्म त अब हिँडेपछि भेट भएको छैन अब अहिले फोन कन्ट्याक्ट छैन भने थाहा भयो भएको छैन त्यो मलाई पनि थाहा छैन जस्तो डक्टरको कुरा पनि आएको थियो नि हिजो डक्टरले चाहिँ के भनेको थियो डक्टरले उहाँ पहिल्यै उहाँलाई सुनाउनु भएको छ दुवै किडनी फेल छ तपाईँको छोरा हुँदैन भनेर बचाउनु सकिँदैन बचाउनु सकिँदैन एक दिनको रोकथाम मात्रै हो भनेर चाहिँ भन्नु भनेपछि त्यसपछि बुवालाई टेन्सन भएर हिँड्नु भएछ है के लाग्छ आमा तपाईँको यसरी बुबाले होइन छोरा बिरामी हुँदाहुँदै तपाईँ हुँदाहुँदै छट्टै छोडेर जानुमा पैसाको अभावले हो या उहाँलाई तनाव भएर किन छोडेर जानुभयो जस्तो लाग्छ त्यही पैसाको तनावले नै छोडेर जानुभएको पैसाको तनाव भएर अनि यत्रो वर्ष बितेछ 17 वर्ष भनेको त लगभग एकजुग आधी हो होइन तपाईँले खोज्ने प्रयास गर्नुभयो होइन बुबालाई अब खोज्नु पनि यस्तै हो हामी अब बगानमा चिया टिपेर जीविका चलाउने मान्छेसँग पैसा रुपियाँ हुँदैन त्यो भएपछि हामीले अब खोज्नु अब कहाँ खोज्नु जानु अब एकचोटि फोनमा यसो कन्ट्याक्ट भए पो हामी त्यहाँ गएर खोज्नु अनि हाम्रो त्यो समस्यालाई गर्दाखेरि हामीले खोज्नु सक्यौँ भनेपछि खोज्ने प्रयास पनि गर्नुभयो समस्या भएर हजुर समस्याले नै हो अब खोजिएन तपाईँहरूको विवाह चाहिँ कसरी भएको हाम्रो विवाह त कसरी भन्नु र लभ म्यारेज नै हो हजुर लभ म्यारेज नै हो जस्तो बुबाको नाम चाहिँ के हो एकचोटि कर्णबहादुर कर्णबहादुर राई हजुर कर्णबहादुर राई हजुर जस्तो म विगततिरै जान खोजेँ तपाईँहरू बिहे गरेर लगभग कति वर्ष चाहिँ सँगै बस्नु बस्यौँ नि 30-35 वर्ष 30-35 वर्ष सँगै बस्नु तपाईँलाई कर्णबहादुर राई बुवाले चाहिँ तपाईँलाई के भनेर बोलाउनु मलाई माया भन्नुहुन्थ्यो माया भन्नुहुन्थ्यो केही हुन्छ नि एउटा पुरानी यादहरू हुन्छ नि बुबासँग बिताएका ती पलहरू तितामिठा क्षणहरू होइन त्यतिखेरको के भन्नु र तपाईँहरू यहाँ जस्तो कन्याम आउनुभन्दा अगाडि गाउँ बेसीमा चाहिँ पहिले के काम गर्नुहुन्थ्यो घाँस दाउरा गाई पाल्यो घाँस दाउरा गऱ्यो त्यस्तै हो कोदो मकैको खेती गऱ्यो अनि त्यही खेती कोदो मकै खायो त्यस्तै गर्थ्यौँ बुवाले तपाईँलाई कहिल्यै भन्नु भएन अब हामी चाहिँ जिन्दगीमा यसो गर्नुपर्छ यो तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ भनेर यादगार त्यस्ता केही छन् भएन केही भन्नु भएन उसलाई त्यस्तो ठुलो ठुलोको उसको आँटै नहुने अब उहाँ हेर्नु त्यति त्यसरी हेर्नुभयो अब छोरा पनि बित्यो दुःख सुख गरेर मैले अहिले हामी बसेको जुन बसेको घडेरी पास गरेँ अनि बुबा हुँदै किन्नु भएको पहिला तिरेको थियौँ तर पछि अब ऊ पनि हिँड्नुभयो अनि त्यो जग्गा धनीले के भने नि पहिला अब कति के देख्थ्यौँ त्यो मलाई हामीलाई पनि थाहा भएन अब
Aile ko esma alik paisa thapnu parcha bhannu bho ani tyada alik paisa thape rajesh pass garnu bho ani ta pass gardinu bho ani yo jun aile eja hami tapai ko gharma basyau haina aile hami side ma aeko chhau tyo jun ghar chai tapai le nai afai dukha garera banaunu bhayo ki chhora haru ko chhora haru le pani chhora barin thiyo tesma mero didi hununthyo dulo didi hununthyo ek barsha giti kutiyau didi baini le ani chhora mistiri एकछिन अर्काकामा रोजगारी गर्दै बेलका बिहान गर्दै रातिसम्म हामी काम गर्थ्यौं हजुर आमा छोराहरु काम गर्थ्यौं राति 10 11 बजेसम्म पति बालेर काम गरेर त्यतिको बनायौं जस जति सक्दो आफ्नो नङरा ख्याएर हैन संघर्ष गरेर गर्नु भयो हजुर जस्तो हाम्रो यो भिडियो त हैन देश तथा विदेशमा धेरै जनाले हेर्नुहुन्छ हजुर लाखौं दर्शकहरुले हेर्नुहुन्छ तपाईको श्रीमान कर्णराज तपाईको श्रीमान कर्णराज राईले ए कर्णबहादुर ओके कर्णबहादुर राईले हेर्दै हुनुहुन्छ भने हैन 17 वर्ष त बितिसक्यो हैन के भन्न चाहनुहुन्छ नि म त के भन्छु भने अब उहाँलाई सुख भएम दुख भएम एकताल फोन कन्टेक्ट गरेर घरमा आएर भेटघाट गरेर बुरु बस्नु मन लागेन नि जाँदा पनि हुन्थ्यो भन्छु म चाहिँ जान्दा भन्नाले अनि तपाईलाई माया लाग्दैन आमा होइन भेटघाट भयो भने त ए राम्रै रहछ हजुर अब उहाँले ना परिवार रेसो भेला गरेर बस्नु भएको छ कि के छ कसो छ त्यसरी अब उनलाई यही बस्नु मनै लागेन भने म चाहिँ त्यही भन्छु किनभने यत्रो वर्ष त आफूले जीविका चलाइयो एकलाई संघर्ष गर्नु एकलाई संघर्ष गरेर यति उमेरको भइए हजुर अनि म चाहिँ त्यही भन्छु त्यस्तो सबैको जोडी हुन्छन् हैन चाहे भर्खरका तरुणी तन्देरी होस् चाहे बुढा बुढी होस् तपाईको चाहिँ अहिले बुबा हुनुहुन्छ कहाँ जानुभयो कहाँ जानुभयो तपाईको जोडी भन्नु न कर्णबहादुर राई कस्तो लाग्छ आमा खल्लो लाग्छ कि होइन मलाई किनभने ठुलो दुखामा उहाँले छोडेर जानुभयो मलाई त्यस्तो खल्लो पनि लाग्दैन किनभने छोरा छोरी बुहारी छन् अब उनीहरूले मलाई हेरचाह गरे भने म त्यसमै खुसी नै छु अब आउनु भयो भेट्नु तपाईले भेट दिनु भयो भने भेटाइदिनुस् अनि उसको मन के हुन्छ भेटिगो यो भने उलाई बस्नु मन हुन्छ कि त्यति पहिलाकै ठाउँमा जानु मन हुन्छ कि तपाईको भनाई अनुसार कस्तो हुनुहुन्थ्यो बुवा पहिले अलि नकले हुनुहुन्थ्यो कि सिधा हुनुहुन्थ्यो नकले त नकले हो दाजुभाइ भन्दा धेरै नकले ए धेरै ह्यान्डसम हुनुहुन्थ्यो रहेछ फोटो हजुर फोटो हेरिहाल्नु भयो के लाग्छ आमालाई जस्तो बुबाले यहाँदेखि धेरै टाढा गएर अर्को बिहे गर्नुभयो कि बुवाले बा एक्लै हुनुहुन्छ के जस्तो लाग्छ तपाईलाई भित्री मनमा हैन बिहे गरेर बस्नु भए पनि ठिकै छ संसार सुविस्ताले बस्नु भयो भने त्यो ठिकै छ मलाई त्यो अर्को लिएर मलाई यसरी गरे भनेर मलाई चिता दुख्नु पनि छैन हजुर म त्यही हो जस्तो भेटेर जाँदा चाहिँ हुन्थ्यो बुबाले बिहे गरे पनि अथवा नगरे पनि हैन जस एकचोटी सम्पर्कमा आउनुहोस् अनि भेटेर जानुहोस् भन्न चाहनुहुन्छ हजुर त्यही चाहन्छु म चाहिँ अनि त्यो 17 वर्ष भनेको त त्यतिखेर तपाईको ठीक छ 21 वर्षको छोरा त बितेर जानुभयो अनि तपाईको जुन अहिले एकजना हुनुहुन्थ्यो तपाईको छोरी र छोरा चाहिँ कति कति वर्षको हुनुहुन्थ्यो इनार त छोरी त सबभन्दा दिदी हो दिदीको बिहे भइसकेको थियो हजुर अनि कान्छा त कति त्यस्तै 22-23 वर्षको थियो होला हो कान्छा चाहिँ त्यतिको पनि थिएन होला हैन दाजु 21 वर्ष भने चाहिँ कति वर्षको फरक उहाँहरु उहाँ 3 वर्षको 3 वर्षको भने चाहिँ लगभग 18 वर्ष 18 अ 17 18 त्यस्तै 17 18 वर्ष है अनि के लाग्छ आमा यसरी छोडेर त चट्टै छोडेर नजानु भने तपाईहरुको पीडा त आफ्नै ठाउँमा थिएछ हैन बुबालाई कतै तपाईले धेरै गाली पो गर्नुभयो होइन हैन म अब हामी म गोपाम बसेको निकै भएको थिए नि त हजुर अनि लगभग झन्नै महिना दिन जतिमा चाहिँ त्यहाँ देखि चाहिँ हेर्नु भएको म त्यतिखेरसम्म नानी सारा सारा हुँदा म गोपामै थिएँ हजुर अनि त्यतिखेर चाहिँ हेर्नु भएको रहेछ अहिले त तपाई विगतमा जे जति दुःख भए पनि हैन अहिले त अब छोरा रहेछ तपाईको बुहारी रहेछ नातिनातिना चाहिँ कति जना दुई तीन जना छोरीको एउटा छोराको दुईटा नातिनातिनीको पनि धनी भइसक्नु हजुर बुबाले छोडेपछि हजुर जस्तो अघि यो चियाको कुरा गर्नुभयो हैन तपाईले दुःख त आफ्नो ठाउँमा गर्नुभयो त्यो जमानामा र अहिले सम्म
को कुरा गर्दाखेरि दिन को कति सम्म कमाई गर्नुहुन्थ्यो तपाईले हामी अहिले चाहिँ भनेको अब कति छैन हामी अहिले त त्यही 430 रुपैं दिन को कमाउँछौं अब यो यो पति धेरै आएपछि चाहिँ हामी दिनमा 500-600 सम्म कमाउन सक्छौं अहिले पनि काम गर्नुहुन्छ अब यो गर्दै छु त म त हजुर अनि यो चिया टिप्दै सुसिल्दै तपाई हिँड्दाखेरि तपाईको श्रीमानको याद चाहिँ कति आउँछ आमा नडाँटी भन्नु न होइन मलाई त्यस्तो उयो त आउँदैन अब याद आयो के गर्नु र हैन पहिला दुःख सुख गरियो हैन याद त गरियो थोरै थोरै त आउँछ होला हजुर त्यो अलिअलि त अब हुन भइहाल्छ नि अनि चिया टिपेर जब थाकिन्छ हैन भोक लाग्छ तिर्ख लाग्छ खाना खाइन्छ त्यतिखेर एक्लै खाँदाखेरि त कस्तो कस्तो महसुस हुन्छ एक्लै खानुपर्छ कतिबेर जोडी जोडी खान्छन् हैन हैन हाम्रो बगानमा त्यो हुँदैन हैन जस्तो घर पुगेपछि अब सबै परिवार भएदेखि सबै अब राम्रो हुन्थ्यो भन्ने अब याद त हुन्छ हजुर एक्लै हुँदा त धेरै खल्लो हुँदो रहेछ हजुर दर्शन मानुबाबुहरू जुन आमाले भन्नुभएको छ आजभन्दा विगत 17 वर्ष अगाडि चाहिँ मेरो जेठा छोरा चाहिँ किडनी फेल भएर हामी गोपा क्याम्पमा उपचार गर्ने क्रममा नै छोराको चाहिँ दुवैवटा किडनी चाहिँ फेल भएको डाक्टरले सुनाएपश्चात मेरो श्रीमान चाहिँ त्यहीबाट उहाँलाई तनाव भएर चाहिँ घर छोडेर जानु भएको भन्नुभएको छ आमाले र यदि तपाईं कडाबहादुर राय हाम्रो बुवा नै हुनुहुन्छ उमेरमा तपाईंले हाम्रो टेलिभिजन मार्फत यो भिडियो हेर्दै हुनुहुन्छ भने यति धेरै 17 वर्ष बितेर पनि तपाईलाई आमाले कुरिरहनु भएको छ तपाईको अहिले बुहारी छ छोराछोरी तपाईको नाति नातिनी भइसक्या छ आमाले के भन्नु भएको छ भने तपाईले बिहे गरे पनि नगरे पनि मलाई एकचोटि भेट्नुस् भेटेर जानुस् मसँग खुशी हुनु नभने भनेर भन्नु भएको छ आमाको यो संघर्ष हेर्दाखेरि त्यति हामीले जति आँखाले देख्दाखेरि सामान्य देख्छौं तर एकदमै दर्दनाक र एकदमै कष्टकर जिन्दगी बिताउनु भएको रहेछ जुन दिनको 2-400 कमाएर कति नै बचाउन सकिन्छ र त्यो पनि एकजना मान्छेले कमाएको पैसा कति नै हुन्छ र तर अहिले उहाँले आफ्नै तरिकाले दुःख सुख गरेर एउटा सानो बिल्डिङ ठड्याउनु भएको छ संघर्ष गर्नु भएको छ दर्शक मानुभावहरु यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गर्दिनु होला ताकि आज भन्दा विगत 17 वर्ष अगाडि बिछोडिएको उहाँको श्रीमान कडबहादुर राय सम्म यो भिडियो पुगोस् अनि बुबा तपाईलाई लागे अनुसार कहाँ हुनुहुन्छ जस्तो लाग्छ आमा मलाई त त्यो त थाहा छैन पहिला चाहिँ अब सिक्किम छ भनेर सुन्यौ अनि यता हाम्रो नम्बर पनि लगेर हजुर उहाँबाट उहाँलाई हामी बोल्ने भनेर उहाँबाट यसो मोबाइलमा फोन लगाइदिँदा उहाँ बोल्नु भएन हजुर बोल्नु भएन म बोल्दिन हजुर भनेर चाहिँ त्यहाँदेखि चाहिँ लिनु आउँछ भन्ने मनमा लाग्यो होला उहाँलाई र त्यहाँबाट चाहिँ उता चाइनाबाट जान्छु भनेर हिँड्नु भएको अरे त्यहाँ छैन अरे अहिले अनि उसको काम गर्ने हतियारहरू चाहिँ त्यहीँ छ अरे यहीँको बहिनी एउटा सिक्किम जानुभएको छ उहाँ बहिनीले भन्दा चाहिँ उहाँ दाईको सबै सामानहरू छ उता चाइनाबाट जाने भनेर चाहिँ हिँड्नु भएको छ त्यहाँदेखि चाहिँ हामीसम्म छैन भेटघाट छैन भनेर भन्छ उहाँको बहिनीले चाहिँ ओके दर्शकवृन्द प्रस्तुत भिडियोमा आमाको जीवनी कथा र व्यथाहरू उहाँले बिताउनु भएका पलहरू त आफ्नो ठाउँमा छँदै नै छ तपाईँलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो तपाईँको सल्लाह सुझाव साथै प्रतिक्रिया पनि दिन भने नभुल्नुहोला हामी नेक्स्ट एपिसोडमा हाम्रो अध्यक्षज्यू कलाकार तथा उहाँ फिल्मी डाइरेक्टर हुनुहुन्छ साथै तरेबा हिमका ओनर तथा होटल सञ्चालक पनि हुनुहुन्छ उहाँले पनि यस विषयमा नै केन्द्रित रहेर आमाका विगतहरू कसरी बिते र श्रीमान कसरी हराउनु भयो यसै सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्नु नै हुनेछ हामीलाई फलो गर्दै गर्नुहोला